안녕하세요 नमस्ते तपाईहरु हेर्दै हुनुहुन्छ एसएस कोरियन युट्युब च्यानल म सुमन शर्मा आज पनि तपाईहरुको माझ एउटा विशेष एपिसोड लिएर म आइसकेको छु। आज हामी यस टपिक अन्तर्गत चाहिँ विभक्तिको बारेमा पढ्दै छौं। विभक्तिहरु कुन कुन छन्, के छन्, कसरी लाग्छन् त्यसको बारेमा चाहिँ आज हामी पढ्दै छौं। कृपया भिडियो अत्यन्तै महत्त्वपूर्ण छ र भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। यति भन्दै मैले आजको यस टपिकलाई सुरुवात गर्न चाहे। विभक्ति जसलाई कोरियन भाषामा छोसा भनिन्छ, पार्टिकल अंग्रेजीमा, यसलाई नामयोगी पनि छ जसलाई प्रिपोजिसन भन्छ। मैले यहाँ विभक्ति अथवा नामयोगीको केही मिनिङ, त्यो विभक्ति भनेको के हो त्यसको बारेमा के लेखेको छु। विभक्ति भनेको चाहिँ आफ्नो स्वतन्त्र अर्थ नभइकन, भनेको आफ्नो छुट्टै अर्थ नभइकन, मिनिङ नभइकन कारकसँग, कारक भनेको अब नाम, सर्वनाम, विशेषण जसलाई कारक भन्छ, कारकसँग जोडिएर पदीय अन्तर सम्बन्ध, पदीय रिलेसनशिप कायम गरी क्रियासँगको हैन भावसँगको चाहिँ सम्बन्ध राख्ने प्रत्यय जसलाई के भनिन्छ, विभक्ति भनिन्छ। र यसरी आफ्नो स्वतन्त्र अर्थ नभई कारकसँग जोडिएर पदीय अन्तर सम्बन्धलाई कायम गरी क्रियासँग सम्बन्ध नराख्ने अरु बाँकी प्रत्यय सबैलाई चाहिँ फेरि नामयोगी भनिन्छ। मैले त्यो विभक्तिको बारेमा यहाँ एउटा एक्जाम्पल दिएको छु। जस्तै रामले गीतालाई उपहार दियो। आज हामी चाहिँ यो सेन्टेन्सको बारेमा पढ्दै छौं हैन। सेन्टेन्समा प्रिपोजिसन विभक्ति कसरी लाग्छ, पार्टिकल, त्यो बारेमा हेर्दै छौं। रामले गीतालाई उपहार दियो भन्दाखेरि यो ले, यो लाई भन्ने कुरा चाहिँ यो विभक्ति हो। रामले गीतालाई, यहाँ के छ भन्दा यो कारकसँग चाहिँ यसले सम्बन्ध राखेको छ भन्ने कुरा बुझ्नु पर्यो। भने यस्तै यो नेक्स्टमा चिठी बाहेक इमेलद्वारा खबर पठाए पनि हुन्छ भन्ने केसमा चाहिँ यो बाहेकद्वारा पनि भन्छ। यहाँ यसलाई कोरियन भाषामा राम इ गीता एगे सनमुरुल छोस, हामी यसको बारेमा पढ्दै छौं कि यो इ भनेको पार्टिकल हो, एगे भनेको पार्टिकल हो। त्यस्तै गरी चिठी बाहेक इमेलद्वारा खबर पठाए पनि हुन्छ भन्ने केसमा फेन्जी फाक्के, यो फाक्के बाहेक, त्यस्तै इमेइल्लो, यो रो भनेको द्वारा, त्यस्तै खबर पठाए पनि भन्दा सोसिकुल फोने दो भनेको पनि, थोयो भनेको हुन्छ। यहाँ के छ भन्दा दो भनेको, रो भनेको, फाक्के भनेको नाम योगीको रूपमा प्रयोग हुन्छ। हामी सँगसँगै छोसा विभक्ति र नाम, यो नाम यो सँगसँगै हेर्दै छौं, त्यसलाई यसरी हामी पढ्दैछौँ। अब सबभन्दा पहिला कुरा के कुरा बुझ्नु पर्यो भन्दाखेरि कोरियन भाषामा सेन्टेन्सको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा मैले पहिला बुझाउन चाहन्छु। मैले यहाँ विभक्तिको बारेमा तपाईलाई जानकारी गराइसकेँ। विभक्ति भनेको के रहेछ भन्दा आफ्नो स्वतन्त्र मिनिङ नभइकन चाहिँ के रहेछ, कारकसँग जोडिएर पदीय अन्तर सम्बन्धलाई कायम गर्ने र त्यसपछि क्रियासँग चाहिँ सम्बन्ध राख्ने प्रत्यय जसलाई के भनिन्छ, विभक्ति भनिन्छ। यसको आफ्नै छुट्टै मिनिङ चाहिँ हुँदैन। र यो भयो विभक्ति र नामयोगी विषयमा तपाईलाई मैले यसको मिनिङ, यसको अर्थ के रहेछ त्यो बताएँ हैन। अब त्यसपछाडि सबभन्दा पहिला कोरियन सेन्टेन्स, कोरियन वाक्यको स्ट्रक्चर कस्तो फर्ममा बन्छ त हैन। जस्तै हामी नेपालीमा राम भात खान्छ भन्दाखेरि यो राम भात खान्छ भन्दा राम के हो, सब्जेक्ट हो, भात के हो, अब्जेक्ट हो, र खानु भन्ने के हो, यो क्रिया हो जसलाई भव भनिन्छ। भने यास, ओ र भी को फर्ममा हामीले नेपाली भाषामा चाहिँ यसरी सेन्टेन्स बनाउँछौं। यदि अब अंग्रेजीमा बनाउनु पर्यो भनेदेखि इंग्लिशमा फेरि यही कुरालाई चाहिँ राम इट राइस हुन्छ हैन त। राम इट राइस भन्दा अब राम भन्दा के भयो, सब्जेक्ट भयो, इट खाने काम भनेको भव हो, र यो राइस चाहिँ कहाँ आयो, अन्तिममा आयो। भनेको यास, भी र ओ को फर्ममा के हुन्छ, यो अंग्रेजीका शब्दहरू, अंग्रेजीका चाहिँ वाक्यहरू बन्छन्। तर अब मैले भन्न लागेको कुरा के छ भन्दा कोरियन सेन्टेन्स र कोरियन वाक्य र नेपाली वाक्यको स्ट्रक्चर चाहिँ के हुन्छ, एउटै हुन्छ। जस्तो नेपालीमा यास, ओ र भी को फर्ममा स्ट्रक्चर बन्छ, सेन्टेन्स बन्छ, कोरियन भाषामा नि सेम त्यही फर्ममा बन्छ। त्यसकारण पनि कोरियन सेन्टेन्स बनाउनको लागि गाह्रो हुँदैन है। र अब यसो भन्दै गर्दाखेरि के कुरो बुझ्न जरुरी छ भन्दा हामी यो टपिक जुन यो छोसा विभक्तिमा हामी जाँदै छौं, इन्ट्री गर्दै छौं, त्यो भन्दा पहिला यो राम भात खान्छ नेपालीमा त भयो है। अब यसलाई कोरियनमा जस्ताको तस्तै ट्रान्सलेट गर्ने हो भनेदेखि राम भन्दा रमा रा फाछिमा म राम, भातलाई कोरियन भाषामा फाप भन्छ, फाप, र खान्छ भन्ने शब्द चाहिँ मग्दा, यो मग्दा भन्ने भावबाट आउँछ, मग्दाबाट मक्सुम्निदा, पछि हामी यो
टेन्सको बारेमा पढ्छौँ त्यो बेलामा यसको बारेमा हामीले पढ्नेछौँ पछि है। अब राम फाप मकसुम्दा यो जस्ताको जस्तै हो। राम भनेको राम छ, फापलाई फाप भन्छ, खान्छ भनेको मकसुम्दालाई। हेर्नुहोस् नेपालमा नेपाली शब्द सेन्टेन्समा राम भात खान्छ भन्दा वाक्य पुरा हो, यसमा पनि समस्या छैन। तर यो कोरियन जुन स्ट्रक्चर छ कोरियन वाक्यमा चाहिँ हामीले मेन कुरा बुझ्नुपर्ने कुरा नै छ। टपिक चाहिँ राम भात खान्छ भन्दा राम फाप मकसुम्दा मात्र लेख्यो। तर एउटा कुरा यहाँ के चाहिँ गल्ती हुन्छ, के चाहिँ फरक छ अथवा के कुरा थप्नुपर्छ भन्ने कुरा नि यसको मेन जरोको त्यो कुरा त्यो हो, मेन पोइन्ट त्यो हो। यहाँ चाहिने कुरा हामीलाई अब यही कुरा हो, विभक्ति यानि कि पार्टिकल अथवा प्रिपोजिसन, जसलाई कोरियन भाषामा छोसा भनिन्छ हो। त्यो छोसा चाहिँ हामीले यहाँ अब लगाउनु पर्ने हुन्छ। त्यो छोसा अनिवार्य रूपमा लगाउनै पर्ने हुन्छ हैन। त्यो छोसा बिनाको वाक्य चाहिँ ग्रामेटिकल रङ मिस्टेक हुन्छ है। त्यस कारण पनि यो छोसा हामीले अनिवार्य रूपमा लगाउनै पर्ने हुन्छ। जस्तो सुहाउँछ, जुन पार्टिकल सुहाउँछ, जुन प्रिपोजिसन सुहाउँछ त्यही प्रिपोजिसन लगाउँदाखेरि हुन्छ हैन। त्यसका केही एउटा सामान्य रुल्सहरू छन्, केही नियम छन्। त्यो नियममा रहेर हामीले यहाँ पार्टिकल लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीलाई वाक्य उच्चारण गर्नको लागि अथवा वाक्य बनाउनको लागि पक्कै पनि गाह्रो हुँदैन। अब यहाँ हेर्नुहोस् त, राम भात खान्छ भन्ने केसमा अब हामीलाई चाहियो ले, लाई। अब यस्तो केसमा चाहिँ के गर्नु पर्यो भन्दा राम, अब यो ई हामी पढ्दैछौँ अहिले, यो ई अथवा गा भनेको ले भन्ने हुन्छ। यो राम ई थप्यौँ, यो ई को मिनिङ हुन्छ ले। अब हेर्नुहोस् त, अब भात, अब फाप भनेको भात, यो उल भनेको लाई है। यो अब यो उल भनेको रहेछ लाई रहेछ। यति कुरा थप्यो हामीले। अब के भयो हेर्नुहोस् त, रामले भातलाई खान्छ। अब भन्दाखेरि हामीले राम भात खान्छ नि भन्ने तापनि लेखाइमा चाहिँ रामी फाबुल मकसुम्दा लेख्नुपर्ने हुन्छ। जस्तो ई र उल भन्दा बाहेकको राम फाप मकसुम्दा त्यो गऱ्यो भने चाहिँ मिस्टेक हुन्छ, ग्रामेटिकल रङ हुन्छ हैन। अब हामीले के कुरा बुझ्यौँ भने वाक्यमा कोरियन सेन्टेन्स बनाउने क्रममा प्रिपोजिसन यानि कि पार्टिकल, यो छोसा चाहिँ के छ अनिवार्य रूपमा हामीले लगाउनु पर्ने छ हैन। यो छोसा बिनाको पार्टिकल बिनाको वाक्य चाहिँ के हुन्छ, ग्रामेटिकल मिस्टेक हुन्छ। त्यसकारण पनि हामीले पहिला के याद गर्नु पर्यो, छोसा कण्ठ गर्नु पर्यो, विभक्तिलाई याद गर्नु पर्यो। त्यसपछि त्यो चाहिँ सेन्टेन्समा सुहाउँदो गरी हामीले हाल्नु पर्यो। अब भन्दा हामीले रामले भातलाई खान्छ भनेर नेपालीमा भन्न आवश्यक हुँदैन, राम भात खान्छै भन्दा पनि मिल्यो। तर लेखाइमा चाहिँ यसरी राम ई फाबुल मकसुम्दा यानि कि रामले भातलाई नै खान्छ अथवा रामले भातलाई केलाई गर्छ। यस्तो केसमा चाहिँ हो यो ई अथवा ले भनेको के भयो, अब विभक्ति भयो, लाई भनेको नि के भयो, विभक्ति भयो, पार्टिकल भयो हो। अहिले मैले तपाईँलाई थोरै अगाडि बताएँ कि हामी आज यसको बारेमा चाहिँ पढ्दैछौँ। र अर्को कुरा मैले के भने भन्दा राम भात खान्छ, रामी फाबुल मकसुम्दा। अब मैले भनिसकेँ नेपाली सेन्टेन्स, नेपाली वाक्यहरू र कोरियन वाक्यको स्ट्रक्चर के छ, एउटै रहेछ। सब्जेक्ट हैन, त्यसपछि अब्जेक्ट, त्यसपछि भर्ब यानि कि यास ओ बीकै फर्ममा कोरियन सेन्टेन्स पनि बन्छन्, हामी झुकिनु परेन। जस्तो इङ्ग्लिस जस्तो यास भी ओ, राम इट राइस भन्दा यास भी ओ को फर्ममा भयो। तर कोरियन भाषामा त रामले भातलाई खान्छ, राम भात खान्छ भइहाल्यो। तर के फरक छ, यहाँ बस एउटा पार्टिकल थप्नु पर्ने छ। एउटा पार्टिकल हालेपछि, छोसा लगाएपछि बल्ल त्यो वाक्य चाहिँ हामीले सोचे जस्तो पुरा हुने रहेछ। त्यसरी हामीले बुझ्नु पर्यो हो। अब तिनै पार्टिकलहरू, तिनै छोसाहरू, तिनै विभक्तिहरू अथवा नामयुगीहरू कुन कुन छन् त्यसको बारेमा आज हामी केही विषयहरू, केही पार्टिकलहरू हेर्दैछौँ है। ल सबभन्दा पहिला नम्बर 1 मा जाउँ। अब यो कहाँ लाग्छ त भन्दाखेरि पार्टिकल लाग्ने भनेको नाउन अथवा प्रोनाउन। यसको यान र पी को फुल फर्म हो। यान भनेको नाउन भनेको, नाउन भनेको नाम हो हैन। र नामको सट्टामा प्रयोग हुने जसलाई चाहिँ प्रोनाउन भन्छ। प्रोनाउन भनेको सर्वनाम, नामको सट्टामा प्रयोग गर्ने शब्द के हो, त्यो सर्वनाम हो। यो त्यो म उनी हामी तपाईँ सबै के हो, यो सर्वनाम हो। राम श्याम हरि गोपाल गाई सबै के हो, नाम हो। नाम भनेको कुनै एउटा व्यक्तिले जनाउने मात्र नाम होइन कि त्यो व्यक्तिभन्दा बाहेक वस्तु जुनसुकैलाई पनि एउटा पर्टिकुलरली उसलाई पहिचान गराउने कुरा सबै के हो, नाम हो। गाई पनि आफैमा नाम हो, टेबल पनि आफैमा नाम हो हैन। यसरी नाउन र प्रोनाउनमा अब एउटा छ ई अथवा गा है। यो ई अथवा गा हामी यसलाई बुझिहाल्छौँ। ई अथवा गा, यसको उच्चारण ई अथवा गा गरिन्छ। र यो ई अथवा गा को नेपाली मिनिङ हुन्छ ले। अहिले मैले त लेखेको थिएँ राम ई भन्दा
रामले भन्ने भएको थियो होइन, ले। र अब एउटा कुरा बुझ्नु पर्यो कि यो ई अथवा गाको मिनिङ ले रहेछ र यो ले भन्ने चाहिँ सब्जेक्ट पार्टिकल हो। सब्जेक्ट पार्टिकल भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो भन्दा यो चाहिँ सब्जेक्टमा लाग्छ मेनली है। सब्जेक्टमा यसले कर्ता कारक नेपालीमा भन्दाखेरि कर्तासँग चाहिँ यसले चाहिँ आफ्नो सम्बन्धलाई स्थापित गराउँछ अथवा पदीय सम्बन्ध यसले कायम गर्छ। भन्नु खोजेको यो कर्तासँग लाग्छ, सब्जेक्टसँग लाग्छ ले। र मैले यसलाई मेटाएँ, ई गालाई चाहिँ तलको नेपालीमा ई अथवा गाको मिनिङ ले रहेछ। यो बुझ्यो हामीले। ना यान अथवा पी भनेको नाउन अथवा सर्वनाम रहेछ, डिटेलली मैले भनिसकेँ। अब यो ई र गामा अब बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि यो दुईटा अप्सन छ, मैले स्लाइस गरेर लेखेको छु है। ई अथवा गा भनेको दुईटा केस। अब हामीले बेसिकली के बुझिसक्यौँ भन्दाखेरि ई र गा लाग्ने ठाउँ के हुन्छ, फरक हुन्छ। अब कस्तो फरक हुन्छ त, ई कहाँ लाग्छ गा कहाँ लाग्छ भन्ने कुरामा हेरौँ। अब यो ई र गा चाहिँ कहाँ लाग्छ भन्ने कुरा होइन, ई कहाँ लाग्छ, गा कहाँ लाग्छ। सबभन्दा पहिला शब्दको अन्तिममा भनेको नाउन अथवा प्रनाउनको अन्तिममा, नाम अथवा सर्वनामको अन्तिममा हेर्दाखेरि इन्डिङमा चाहिँ अन्तिममा कन्सोनेन्ट आएमा अथवा यो भनेको के हो, फाछिम आएमा भन्न खोजेको, झुन्डेर आएको छ भन्न खोजेको। फाछिम आएमा के लाउनु पर्ने छ, ई लाउनु पर्ने छ है। यो ई र गा भनेको के रहेछ, सब्जेक्ट पार्टिकल। यो चाहिँ बेसिकल्ली सब्जेक्टमा लाग्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। शब्दको अन्तिममा कन्सोनेन्ट आएमा अथवा फाछिम आएको छ भने ई लाउनु पर्यो। जस्तै यो रमा आ रा, यतिसम्म केमा अन्तिममा इन्डिङ के छ, भावल इन्डिङ आमा इन्डिङ छ, लास्टमा हेर्नु पर्यो। र फाछिममा अब मानौ यहाँ मैले राम लेखेको छु, फाछिममा म छ भनेदेखि अब अन्तिममा हेर्दाखेरि यहाँ हेर्नु पर्यो कि यसको लास्टमा के छ इन्डिङ, अब कन्सोनेन्ट इन्डिङ छ, यानि कि फाछिम छ। कन्सोनेन्ट भन्नु फाछिम भन्नु कुरा एउटै हो, झुन्डेर आएको छ भनेदेखि अब यहाँ चाहिँ हामीले के लाउनु पर्यो, ई र गाको केसमा के लाउनु पर्यो, ई लाउनु पर्यो। अब यो यसको नियम पनि के साइन्टिफिक ढङ्गबाट बनेको। जस्तै फाछिम लगत्तै भावल आउने केस भनेर हामीले चाहिँ अगाडिपट्टि एन्नुमको नियम यानि कि संयुक्त उच्चारणको नियममा नि पढेको थियौँ, उच्चारणको विधि अन्तर्गत। फाछिम लगत्तै भावल आएमा फाछिम र भावल आपसमा मिक्स गरेर उच्चारण गर्ने भनेको थियौँ। भनेदेखि अब यो फाछिम लगत्तै भावल भनेपछि फाछिम के कुरा बुझ्नु पर्यो, फाछिम लगत्तै यो नियम लगाउने कुरामा अरू पनि यस्ता नियमहरू आउँछन्, त्यो केसमा के बुझ्नु पर्यो, फाछिम लगत्तै जहिले पनि भावल नै आउँछ। यसरी याद गर्नुभयो भने तपाईँलाई चाहिँ के हुन्छ, सजिलो हुन्छ। किनकि यो ई र गा मात्र होइन, अरू पनि छ, उन नुन उल रुल, यो दुईटा यस्तो केसमा, दुईटा अप्सनको केसमा फाछिम इन्डिङ भएमा र भावल इन्डिङ भएमा भन्ने कुरा हुन्छ। यसरी बुझ्नु पर्यो कि फाछिम इन्डिङ भएमा जहिले पनि भावल आउँछ, भावलको केस आउँछ भन्ने कुरा बुझ्नु पर्यो। भनेको अब यो म अब लगत्तै के आयो, ई आयो। यहाँ राम गा हुँदैन, राम के हुन्छ, अब ई हुन्छ। राम गा भन्नुभन्दा उच्चारण के शैली हुन्छ, राम ई शैली हुन्छ। अब भन्दा चाहिँ के भयो, म र ई मी भएर रामी भयो। यसरी यसको मिनिङ चाहिँ रामले भनेको के होइन, अरू रामले हो। त्यस्तै अब सीता लेखेँ मैले, यो राम सीता सबै के हुन्, सब्जेक्ट हुन् होइन, कर्ता हुन्। यो पार्टिकल कहाँ लागिरहेको छ, अहिले कर्तामा लागिरहेको छ, हामीले यसरी बुझ्नु पर्यो। सीता, अब सीता पनि आफैमा के हो, नाउन हो। सीता अब यहाँ चाहिँ अन्तिममा हेर्नुहोस् त के छ इन्डिङ, अन्तिममा हेर्नुहोस् फाछिम झुन्डेको छ, छैन भने अब के लाउनु पर्ने छ, गा लाउनु पर्छ। भनेको अब के कुरा बुझ्नु पर्ने छ भन्दा शब्दको अन्तिममा यदि कन्सोनेन्ट भन्दा कन्सोनेन्ट नआएको केसमा, भावल इन्डिङको केसमा के हाल्नु पर्ने छ, गा हाल्नु पर्ने छ। मिनिङ चाहिँ एउटै, फेरि सीताले नै भयो। के कुरा बुझ्यौँ हामीले, शब्दको अन्तिममा भावल इन्डिङ छ भने, शब्दको अन्तिममा भावल इन्डिङ छ यानि कि फाछिम छैन भनेदेखि, भावल इन्डिङ छ भनेदेखि चाहिँ इन्डिङ छ भने अथवा भावल इन्डिङ आएमा के हाल्ने, गा हाल्ने। यसलाई धेरै टेन्सन लिनै पर्दैन कि शब्दको इन्डिङमा अथवा नाउन अथवा प्रनाउनको अन्तिममा फाछिम झुन्डेको छ, ई लगाउने, र अन्तिममा यदि भावल इन्डिङ छ गा लाउने। सबैलाई केस त्यही हो।
मानौ हरि भन्ने एउटा नाउन आयो। हरि भन्दाखेरि अब यहाँ के लाउनु पर्यो त इ कि गा। हेर्नुहोस् त अन्तिममा के छ भावेल इन्डिङ छ। अब हरि इ होइन हरि गा भन्दा पनि हरि इ भन्नुभन्दा हरि गा भन्न सजिलो हुन्छ। हरि गा मिनिङ के भयो हरिले। मानौ हरिले पाठ पढ्छ, हरिले काम गर्छ। अब हरि काम गर्छ हामी नेपालमा भन्छौँ, नेपालीमा भन्दाखेरि वाक्य हरि काम गर्छ भइहाल्यो। अब यहाँ चाहिँ यही वाक्यलाई हरिले कामलाई गर्छ भन्ने कुरा भन्छ, त्यसरी वाक्य भन्छ है। त्यही नै फरक हो नेपाली र कोरियन वाक्य बिचको डिफ्रेन्ट भनेको। अब यो त भयो इ र गाको कुरा। अब यो सँगसँगै यसलाई मैले यहाँ थोरै मेटाएँ। र अर्को एउटा के छ भनेको म, छ को मिनिङ म हुन्छ है। अब यहाँ हेरौँ थोरै, छ भनेको म भात खान्छु अथवा म विद्यालय जान्छु, म पढ्छु जे नि भन्न पायो। नामको सट्टामा प्रयोग हुने छ भनेको म पढ्न सर्वनाम हो, प्रोनाउन हो। अब यसमा चाहिँ मैले भन्नु पर्यो भनेदेखि अब यो छमा है, छ प्लस गा हाल्नु पर्यो। अन्तिममा त भावेल इन्डिङ छ होइन। इ गा हाल्दा मैले भन्ने बेला ले हाल्नु पर्यो। अब छ र गाको चाहिँ मिनिङ छ गा हुनुपर्ने हो खास होइन, छ गा हुनुपर्ने। तर यो चाहिँ छ गा नभएर यसलाई छ गा नगरेर हामी अब छेगा गर्छौँ है। यहाँ चाहिँ झुकिनु भएन, मैले भन्ने बेलामा छ गा होइन छेगा। त्यस्तै अर्को ना भनेको नि म, छ अथवा ना भनेको म है, छ अथवा ना भनेको म। अब नामा ना प्लस गा, अब ना प्लस गा नागा हुनुपर्ने होइन। तर नागा नभएर यसको उच्चारण चाहिँ अब हामी नेगा गर्छौँ। नेगा भनेको मैले है। जस्तै भन्नु पर्यो मैले उदाहरणमा मैले काम गरेँ भन्नु पर्यो मानौ। भन्दा अब मैले काम गरेँ भन्दा छ भनेको म, छेगा भनेको मैले हामीले याद गर्नुपर्ने छ। छ र गाको मिश्रण चाहिँ छ गा नभएर के हुन्छ छेगा हुन्छ। छेगा भनेको मैले काम गरेँ भन्दा इल भनेको काम। अब यहाँ कामलाई गरेँ भन्नुपर्ने भएर हामीले अब्जेक्ट पार्टिकल पढ्न बाँकी छ, ल उल भन्छ, उल रुल त्यो हामीले पढ्न अगाडिपट्टि बाँकी छ अझै। अब छेगा इरुल अब गरेँ भन्ने यो टेन्सतिर गयो। अब चाहिँ भबमा गयो, हाताबाट आएको हेस सुम्निदा अथवा हेस आयो। अहिले उतापट्टिको यो भबको पाटो छोडिदिउँ, हामी अहिले सब्जेक्ट र अब्जेक्टमा छौँ। किनकि पार्टिकल जहिले पनि सब्जेक्ट र अब्जेक्टमा लाग्छ है। यति कुरा बुझ्नु पर्यो कि जहिले पनि पार्टिकल सब्जेक्ट र अब्जेक्टमा मात्रै लाग्छ यो विभक्ति नामयोगी भन्ने कुरा। अब यसलाई छोडिदिउँ अहिले, हामी यहाँ दुईटामा छौँ सब्जेक्ट र अब्जेक्टमा। यो छेगा, यो गा भनेको पनि पार्टिकल हो, उल भनेको पनि पार्टिकल हो, या लाई भन्ने हुन्छ। अब यो मैले कामलाई गरेँ भन्ने कोरियन भाषामा यस्तै वाक्य भन्छ, तर नेपालीमा चाहिँ मैले काम गरेँ भन्दा नि मिल्यो। अब यहाँ हामीले हेरौँ कि गा भनेको के रहेछ ले रहेछ। छ गा चाहिँ छेगा, छ र गा चाहिँ छ गा नभएर के हुन्छ छेगा भन्ने छ। त्यस्तै ना र गा पनि नागा नभएर नेगा हुन्छ मैले भन्दाखेरिको अवस्थामा है। त्यस्तै अब अर्को यदि न भन्नु पर्यो, न भनेको त अथवा तिमी, त अथवा तिमी भने तैँले भन्नु पनि केसमा पनि अब यसरी न प्लस गा, न गा नभएर यसरी न गा नभएर नेगा हुन्छ। अहिलेको यो या चोला नेगा भनेको चाहिँ मैले थियो, यता अगाडिपट्टि आएको यो नेगा चाहिँ तैँले अथवा तिमीले भन्ने बेलामा चाहिँ यो नेगा प्रयोग गरिन्छ। अब हामीले के कुरा बुझ्यौँ, न भनेको त अथवा तिमी रहेछ, ना अथवा छ भनेको चाहिँ म रहेछ, मैले भन्दा नागा होइन कि नेगा, र यो छगा होइन कि छेगा भन्नुपर्ने छ। यसरी हामीले यो कुरा बुझ्यौँ, गा लाग्ने केस पनि बुझ्यो। र समूहमा हामीले के कुरा भन्यौँ भन्दा नाउन र प्रोनाउन लगत्तै इ र गा छ भनेदेखि इ र गाको मिनिङको अर्थ के छ, इ र गाको मिनिङ के रहेछ ले रहेछ। यो इ र गामा इ कहाँ लाग्छ अरे शब्दको अन्तिममा अथवा नाउन अथवा प्रोनाउनको इन्डिङमा चाहिँ फाछिम छ भनेदेखि झुन्डेर आउँदाखेरि लगत्तै भावेल आउँछ भन्ने कुरा बुझ्नु पर्यो। फाछिम छ भनेदेखि इ र भावेल इन्डिङ छ भने, कन्सोनेन्ट इन्डिङ छ भने इ र भावेल इन्डिङ छ भनेदेखि गा लगाउनु पर्ने छ। यसको मिनिङ ले हुन्छ। यति भन्दै गर्दा यसको अलिकति थोरै
नोटमा हेरिहालौँ अब है। यो अत्यन्तै महत्त्वपूर्ण छ, हामीले सुरुमा बुझेपछि अरू पनि बुझ्छौँ। यो नोटमा थोरै कुरा के छ भन्दा यो इ र गाको मिनिङ ले हो। हामीले एक कुरा पढिरहेको छौँ है, इ र गाको मिनिङ ले हो। तर सधैँभरि यो वाक्यमा हामी देख्छौँ इ र गाको मिनिङ, इ र गा लगाएको देख्छौँ होइन, इ पनि देख्छौँ गा देख्छौँ, शब्दै पछि प्रत्येक शब्दै पछि हामी यो इ र गाको सब्जेक्ट अब्जेक्टमा इ र गा लागेको देख्छौँ, यो छोसाको रूपमा पार्टिकलको रूपमा। तर सधैँभरि इ र गाको मिनिङ ले नै भन्ने उच्चारण चाहिँ नहुन सक्छ, अथवा ले नै भन्ने मिनिङ नेपालीमा हामी सबैलाई ले राखेर उच्चारण त्यसको मिनिङ नेपालीमा ठ्याक्कै चाहिँ नआउन पनि सक्छ, त्यसो गर्दा नमिल्न पनि सक्छ। भन्न खोजेको कुरा के भन्दा यो लगाइए तापनि इ र गा हामीले लगाएको देखे तापनि त्यसलाई नेपालीमा मिनिङ मिल्छ भनेदेखि अब ले राखे जस्तै रामले भातलाई खान्छ भन्दा रामले भातलाई खान्छ त्यो रामले भन्न मिल्यो। तर कुनै कुनै केसमा त्यो ले हाल्दाखेरि नेपाली वाक्य ठ्याक्कै नमिल्न सक्छ। त्यस्तो अवस्थामा इ र गाको मिनिङ साइलेन्स भन्नुपर्छ, यानि कि त्यसको उच्चारण त्यसको मिनिङ नआउन पनि सक्छ। यो भन्न खोजेको कुरा के हो भन्दा जस्तै थोरै वाक्य लेख्छु म, ओनुरुन नाल्सिगा चोहायो। यहाँ हेर्नुहोस् त, ओनुरुन नाल्सिगा चोहायो। अब यो उन भनेको हामीले पढ्न बाँकी छ, यो पार्टिकलको रूपमा प्रयोग भएको। आज चाहिँ भन्ने हुन्छ, आज चाहिँ, आज चाहिँ। नाल्सी भनेको मौसम। अब हामीले हेर्नुपर्ने कुरा यहाँ छ कि गा हो, यो गा भनेको के हो, भर्खर पढेको ले। अब यो छुहायो भनेको के छ, राम्रो छ भनेको। अब यसलाई छोडिदिनुहोस्, यो भवको पाटो भयो। अब हामी जाउँ यो ओनुरुन भनेको आज चाहिँ, त्यसपछि यो नाल्सी गा है, यो नाल्सी भनेको आफ्नो नाउन हो। यो नाल्सी गा भन्दा यो मौसमले। अब नेपालीमा पढ्नुहोस् त कस्तो हुन्छ, आज चाहिँ मौसमले राम्रो छ। आज चाहिँ मौसमले राम्रो छ भन्दाखेरि भन्दा आज मौसम राम्रो छ यतिकै राम्रो छ नि, मतलब यतिकै वाक्य पुरा पर्फेक्ट छ। भन्न खोजेको यो नाल्सी गा लेखिए पनि यो मौसमले नै भन्न आवश्यक छैन, नहुन पनि सक्छ। भन्न खोजेको यो गा राख्दाखेरि अथवा इ जेसुकै इको ठाउँमा गा पनि आउन सक्छ, सरी गाको ठाउँमा इ पनि आउला। यसलाई के मतलब भन कि यो इ र गा जेसुकै आए पनि त्यसले नेपालीको मिनिङ राख्दा मिल्छ, ठिकै छ। मिल्दैन भनेदेखि यहाँ लेखाइमा त अनिवार्य हुनै पर्यो, तर उच्चारणमा नेपालीमा यो गा को मिनिङ ले नभन्दा पनि हुन्छ। अथवा मिल्दैन भनेदेखि आज चाहिँ अथवा आज चाहिँ पनि हामी भन्दाखेरि आज भन्दा नि मिल्छ है, लेखाइमा चाहिँ आज चाहिँ नि भयो। आज मौसम राम्रो छ, बस यतिकै ठिक छ। कुरा यति हो कि सबै ठाउँमा यसको मिनिङ ले राखेर उच्चारण गर्न आवश्यक हुँदैन है। जस्तै अर्को एउटा पनि हेर्नुहोस्, सनसेङ सनसेङ निमी सिजाङ ए खामनिदा। यसो भन्दा सनसेङ निम इ हेर्नुहोस् है, सनसेङ निम भनेको शिक्षक भनेको टिचर, इ भनेको ले भन्ने भयो नि त, हामीले इगा भनेको ले पढ्दैछौँ। सिजाङ ए भनेको बजारमा भनेको, यो मा भनेको नाम हो कि यो पनि हामी पढ्न बाँकी छ। खामनिदा भनेको जानुहुन्छ, अब जानुहुन्छ। अब हेर्नुहोस् त, शिक्षकले लेखाइमा के भयो, शिक्षकले बजारमा जानुहुन्छ। लेखाइमा चाहिँ शिक्षकले बजारमा जानुहुन्छ नै भयो, तर हामीले नेपालीमा ठ्याक्कै नेपालीमा ट्रान्सलेट गरेर भन्दाखेरि चाहिँ अब शिक्षक बजारमा जानुहुन्छ, यत्तिकै यो वाक्य पुरा छ, यत्तिकै यो वाक्य मिलेको छ भने अब शिक्षकले भनिरहन आवश्यक छैन। लेखाइमा सनसेङ निम मात्र लेखे फेरि मिल्दैन, सनसेङ निम इ नै हाल्नु पऱ्यो। किन इ हालेको भन्दा अन्तिममा शब्दको अन्तिममा यो नाउनको अन्तिममा के छ, इन्डिङ फाक्षिममा छ, त्यही भएर इ लगाएको हामीले सनसेङ निमी भो भन्दाखेरि चाहिँ सनसेङ निमी भो बजारमा जानुहुन्छ। अब टिचर बजारमा जानुहुन्छ भन्दा लेखाइमा टिचरले बजारमा जानुहुन्छ लेखे तापनि कोरियन भाषामा नेपाली भन्दा शिक्षक बजारमा जानुहुन्छ, यत्तिकै यो वाक्य कम्प्लिट हुन्छ। कुरा हामीले पक्कै पनि बुझ्यौँ होला कि यो इ र गाको मिनिङ लेखाइमा त अनिवार्य हुनै पर्ने छ, किनकि बिना छोसा बिना पार्टिकल कुनै पनि वाक्य कोरियन सेन्टेन्स पुरा हुँदैन। त्यो ग्रामेटिकल मिस्टेक भन्छ, मैले अहिले भनिसकेँ भने। तर सबै ठाउँमा हामी नेपालीमा कन्भर्ट गरेर उच्चारण गर्ने बेलामा चाहिँ सबै ठाउँमा लिएको मिनिङ निकाल्दा हामीलाई त्यसले वाक्यलाई अलिकति अप्ठ्यारो पारेको जस्तो हामीलाई त्यो महसुस हुनसक्छ। त्यसकारण पनि के कुरा बुझ्नु पऱ्यो भन्दा इ र गाको मिनिङ सबै ठाउँमा लेखे तापनि त्यसको ठ्याक्कै नेपाली मिनिङ आउँछ, ठिकै छ, नभए त्यसलाई उच्चारण नगर्दा पनि हुनेछ
यति बुझेपछि हामीले यो अब समस्या हुँदैन। हामीले यो हरेक ठाउँमा हामीले यो कोरियन वाक्यका जति पनि प्याराग्राफ पढ्ने बेलामा धेरै इम्पोर्टेन्ट छ कुरा हामी झुकिन्छौँ। त्यही भएर मैले सुरुमा भनिरहेको छु अत्यन्तै इम्पोर्टेन्ट छ कि यो इ र गा सबै ठाउँमा देख्छौँ, हामीले हरेक ठाउँमा देख्छौँ, हामी झुकिनु भएन है। इ र गा कुरा त्यो ले रहेछ। अब त्यसपछि नम्बर 2 मा जाउँ। अलिकति लामो भयो यसको डिस्कस हाम्रो। अब त्यसपछि नाउन अथवा प्रनाउन लगत्तै नाम अथवा सर्वनाम लगत्तै उन अथवा नुनको केस हेरौँ। उन अथवा नुन यसको मिनिङ हुन्छ चाहिँ। आएको थियो राम चाहिँ, हरि चाहिँ, कसैलाई पार्टिकुलरली कसैलाई फोकस गरेर भन्दाखेरि म चाहिँ यो काम गर्छु अथवा राम चाहिँ गर्छ, ऊ चाहिँ गर्छ, यसरी भन्दा पनि। र अर्को सामान्यतया सब्जेक्टमा यो पनि लाग्ने कुरा हो। यो पनि सब्जेक्ट पार्टिकल हो, कर्ता कारक नै हो, सब्जेक्ट पार्टिकल हो। अहिलेको इगा पनि के थियो? सब्जेक्ट पार्टिकल थियो हैन, पार्टिकल। मिनिङ के छ? उन नुनको चाहिँ रहेछ। अब यहाँ बुझिसक्यो हामीले ईको ठाउँमा के थियो? कन्सोनेन्ट इन्डिङ हुँदाखेरि इ थियो, भावल इन्डिङ भयो गा थियो भने यहाँ पनि त्यही केस हो। यदि कन्सोनेन्ट इन्डिङ भयो उन, हेर्नुहोस् त यहाँ के आएको छ? भावलको कुरा आएको छ नि हो। र यदि फाक्षिम नभएको अथवा भावल इन्डिङ छ भनेदेखि के हो? नुन है। भनिसके कन्सोनेन्ट इन्डिङ छ यानि कि फाक्षिम शब्दको अन्तिममा आएको छ भनेदेखि उन लगाउनु पर्ने छ। र यदि शब्दको अन्तिममा फाक्षिम छैन यानि कि भावल इन्डिङ छ भनेदेखि के हाल्नु पर्ने छ? नुन हाल्ने। यसको र यसको दुवैको मिनिङ प्राय उस्तै हुन्छ। यो दुवै उत्तिकै प्रयोग गरिन्छ। दुईटामा जुन लगाउँदा पनि जुन सजतै हाल्दा हुन्छ। सब्जेक्टमा कुनै पनि मतलब भएन। म चाहिँ अथवा मैले, म चाहिँ काम गर्छु, मैले काम गर्छु, जे भन्दा हुन्छ। रामले काम गर्छ, राम चाहिँ काम गर्छ, कुनै पनि समस्या हुँदैन। यसमा नजुकिन तपाईँहरू है। धेरै यसलाई भाषमा जानु पनि पर्दैन, आवश्यक छैन त्यो। सरल हल्का रूपमा बुझ्दा हुन्छ। अब यो उन नुनमा हेरौँ त। जस्तै आइको केसमा राम चाहिँ भन्नु पर्यो भने राम भयो। अब यहाँ त के हाल्नु पर्यो? फाक्षिम छ राम उन। राम नुन होइन, राम उन भन्दा चाहिँ के भयो? राम उन। राम चाहिँ विद्यालय जान्छ। त्यस्तै हरि। अब हरि चाहिँ भन्दा हरि नुन, किनकि हरि उन हुँदैन, अन्तिममा के इन्डिङ छ? इ इन्डिङ छ। लास्टमा यहाँ हेर्ने फेरि जहिले पनि शब्दको अन्तिममा गएर हेर्नु होला कि यहाँ हेर्नु पर्यो अन्तिममा के इन्डिङ छ? भावल इन्डिङ छ। हरि नुन यानि कि हरि चाहिँ फुटबल खेल्छ, हरि चाहिँ पत्रिका पढ्छ, जे पनि भन्न मिल्यो। यो पनि के भयो? सब्जेक्ट पार्टिकल भयो, सब्जेक्टमा लागेको छ। यसरी बुझ्नु पर्यो है। एउटा वाक्य हेर्नुहोस्। जस्तै म चाहिँ भन्नु पर्यो भनेदेखि म चाहिँ विद्यालय जान्छु भन्दा छ भनेको म गा हाल्दाखेरि पो छ र गा छेगा भयो। तर उन हाल्ने बेलामा अथवा नुन लाउने बेलामा त अब के लाग्छ? छ नुन नै हुन्छ। यहाँ छे नुन अरू गर्न आवश्यक छैन, छ नुन नै भयो। छ नुन, तर छ मात्रै गर्न पाइएन। यो म चाहिँ नलेखेर म विद्यालय जान्छु भन्दा पनि नेपाली वाक्य पुरा हुन्छ। म विद्यालय जान्छु भन्ने गर्दा पनि अब छ नुन चाहिँ लगाउनै पर्यो। अथवा छेगा गर्नुहोस्, त्यसमा समस्या भएन। तर पार्टिकल चाहिँ अनिवार्य रूपमा हाल्नुहोस्। छ नुन, यहाँ चाहिँ लेखौँ। छ नुन विद्यालय भन्दा हाकियो भनेको विद्यालय हो। छ नुन हाकियो। अब यो ठाउँको केसमा ए भन्ने पार्टिकल लाग्छ। अर्को यो पनि पार्टिकल हामीले पढ्नु बाँकी छ। म चाहिँ विद्यालयमा जान्छु भन्दा खाम्नी दा। अब यता हामी छोड्दिउँ अहिले। यहाँ हेरौँ कि छ नुन भनेको के रहेछ? म चाहिँ विद्यालयमा जान्छु अथवा म विद्यालयमा जान्छु। यो भयो उन र नुनको कुरा। यसलाई मैले अब मेटाएँ। हामीले दुईटा पार्टिकल, दुईटा चाहिँ छोसा हेरिसक्यौँ है। अब नम्बर 3 मा नाउन अथवा प्रोनाउन लगत्तै उल अथवा रुल है। उल अथवा रुल भनेपछि हामीले के कुरा बुझ्नु पर्यो? उल भनेको नाउन र प्रोनाउनको यानि कि शब्दको अन्तिममा यदि कन्सोनेन्ट इन्डिङ छ भनेदेखि उल, अथवा फाक्षिम छ भनेदेखि उल, र भावेलको इन्डिङ छ भने रुल। यसको मिनिङ हुन्छ ला इ है। ला इ भन्नु पर्यो भनेदेखि रामले भातलाई खान्छ भन्ने केस हुन्छ। यो चाहिँ के हो भन्दा अब्जेक्ट पार्टिकल हो। यो अब्जेक्ट पार्टिकल हो, अब्जेक्टमा लाग्दछ।
है यो कर्म कारक भन्छ कर्मसँग यसले चाहिँ सम्बन्ध स्थापित गर्छ यो कर्मसँग लाग्छ कर्मसँग टाँसिएको हुन्छ किनकि आफैमा लागेको छुट्टै मिनिङ त छैन यसले चाहिँ कर्मसँग टाँसिएर यसले एउटा पदीय सम्बन्ध बनाउँछ भन्ने कुरा बुझ्नु पर्यो भने अब लाई भने के रहेछ अब्जेक्ट पार्टिकल रहेछ हैन कर्म कारक अब हेरौँ कि राम भात खान्छ भन्ने केसमा एउटा वाक्य हामीले बनायौँ मानौँ अब कसरी यो वाक्य पुरा गर्न सकिन्छ भन्दा अब राम भने के हो सब्जेक्ट भयो अब सब्जेक्ट भन्ने बित्तिकै सब्जेक्ट पार्टिकल सम्झिहाल्नु पर्यो कि इ गा र उन हामीले अगाडि पढिसकेका छौँ अब इ गामा इ लाउनुस् अथवा उनमा उन लाउनुस् जे लाउनुस् तपाईँको आफ्नो इच्छा दुवै मिल्छ राम इ लगाए मैले राम इ अब यो फाप भनेको त के हो अब्जेक्ट हो यहाँ हामी अहिले अब्जेक्ट पार्टिकलमा छौँ यानि कि कर्म कारकमा छौँ सब्जेक्ट अब्जेक्ट र भर्बको केसमा हामी अहिले अब्जेक्टमा छौँ यसरी बुझ्नु होला यो अब्जेक्ट भन्ने बित्तिकै अब हामी योलाई हेर्नु पर्यो कि भातको केसमा फाप अब यो अब्जेक्ट पार्टिकल त के छ उल अथवा रुल हो यो केवल एउटा मात्रै हुन्छ एउटा मात्रै छ यो उल र रुल मात्रै हो अब भात लाई भन्नु पर्यो नि हैन अब यहाँ भातमा त अरू मिल्दैन हैन भात ले पनि भएन भात लाई भन्दा अब अब्जेक्ट पार्टिकल लाई हाल्दाखेरि के याद गर्नु पर्यो यो भवल लिनिङ छ कि फाचिम छ अन्तिममा के छ हेर्नुस् झुन्डेको छ यानी कि यो फाचिम छ अब फाप उल लाउनु पर्यो यसरी लागेको हो फाबुल है भन्दा चाहिँ फाबुल भयो अब राम इ फाबुल अब खान्छ भन्दा मक सुनिदा अथवा म गयो यो भयो भवको पाटो यसलाई छुट्टै हेरौँ पछि हेरौँला अहिले हामी यहाँ सब्जेक्ट र अब्जेक्टमा सब्जेक्ट पार्टिकल हामीले यो इ लगायौँ यहाँ यो सब्जेक्ट पार्टिकल भयो भने अब्जेक्ट पार्टिकल के लगायौँ हामीले यहाँ उल रुलमा उल लगायौँ बुझ्नुपर्ने कुरा नै यति मात्रै हो क्या यति बुझ्यो भने हामीले यो सेन्टेन्समा हाम्रो समस्या कहीँ पनि हुँदैन छोसा पार्टिकल भन्ने बित्तिकै यो सब्जेक्ट र अब्जेक्टमा लाग्छ हैन मेन कुरा सब्जेक्ट र अब्जेक्टमा यसले अट्याच हुन्छ र यसको मिनिङ चाहिँ हामीले पहिला याद गरेपछि यो कहाँ कसरी लाग्छ त्यति बुझेपछि बस सेन्टेन्स बनाउने बेलामा यसलाई अनिवार्य रूपमा हाल्नै पर्ने छ र हामीले यदि कोरियन वाक्य पढ्छौँ भने त्यहाँ हरेक ठाउँमा यो पार्टिकल लागेको देख्छ त्यतिखेर हामीले बुझ्नु पर्यो र अर्को कुरा मैले भनिसकेको छु कि इ र गाको केसमा पनि तपाईँको यदि त्यसको मिनिङ आउँदैन भनेदेखि त्यहाँ समस्या छ नि त्यतिकै छोडिदिनु होला कुनै प्रब्लम भएन र यदि त्यसको मिनिङ नेपालीमा आउँछ ठिकै छ आउँदैन भनेदेखि लगाएको छ समस्या भने लाउनु चाहिँ पर्यो अनिवार्य रूपमा हामीले चाहे वाक्य बनाउँदाखेरि होस् अथवा अरू केसमा यसरी हामीले सब्जेक्ट र अब्जेक्ट पार्टिकल कुराहरू यहाँ गऱ्यौँ है यसरी अब हामी जस्तोसुकै वाक्य बनाउँदाखेरि पनि त्यसलाई हामीले याद गर्न सक्नु पर्यो हेर्नु पर्यो अब नेक्स्टमा जाउँ अब हामी नाउन अथवा प्रोनाउन लगत्तैको ए है ए भनेको मा भन्ने हुन्छ यसको मिनिङ मा हो अब यो मा चाहिँ एउटा ठाउँमा म विद्यालयमा जान्छु म घरमा जान्छु म चौकीमा जान्छु यो के हो ठाउँ भयो र अर्को समय म बिहानको 7 बजेमा उठ्छु म दिउँसोको अपराह्नको 12 बजेमा काम गर्छु अथवा खाना खान्छु त्यो एउटा टाइममा एउटा चाहिँ ठाउँमा जसलाई ठाउँलाई कोरियन भाषामा छाङसो भन्छ र समयलाई कोरियन भाषामा सिगान भन्छ सिगानको मिनिङहरु घण्टा पनि भन्ने हुन्छ अब ठाउँ र समयका शब्द आउने बित्तिकै त्यसको अन्तिममा हामीले चाहिँ अब ए पार्टिकल लाग्छ है भन्ने कुरा सम्झिनु पर्यो यो हामीले याद गर्नु पर्यो जस्तै अब यहाँ त हामीलाई के ढुक्क छ भन्दा अहिले त दुईटा केस थियो हैन एउटा भावेल इन्डिङ अर्को चाहिँ कन्सोनेन्ट इन्डिङ त्यो शब्दको अन्तिममा हेर्नु पनि हुन्थ्यो यहाँ ढुक्क छ चाहे फाचिम्बु इन्डिङ होस् चाहे भावेलको इन्डिङ होस् लगाउने सिर्फ एउटा ए मात्रै हो हाक्यो भनेको विद्यालयमा भन्नु पर्यो अब यहाँ विद्यालयमा भन्दा के भयो हाक्यो ए भयो यो भनेको विद्यालयमा छनुन हाक्यो ए खामनिदा
यो चाहिँ खादा भन्ने भबबाट आएको हो। यसको मिनिङ जानु भन्ने हुन्छ, जानुबाट जान्छु, जान्छौँ, जान्छिन् भन्ने बन्छ। यो टेन्सतिरको पाटो भयो। अब यसले भनेको कुरा के भन्दा म चाहिँ अथवा म हाक्यो हाक्यो ठाउँ भयो, त्यही भएर यो विद्यालयमा। अब म विद्यालयमा जान्छु, म विद्यालय जान्छु भन्ने गर्दा कसरी बोल्नु पर्यो? छनुन हाक्यो छनुन हाक्यो म विद्यालयमा खाम्निदा जान्छु। यसरी हामीले चाहिँ बनाउनु पर्यो है। यो भयो। त्यसपछि अर्को हेर्नुहोस्, टाइम भने मैले होइन, समय। ओजन भनेको छ, ओजन भनेको छ, ओजन ए लगाएँ मैले। यो ओजन भनेको एएम भनेको, एएममा अथवा बिहानमा, एएमको टाइममा। त्यस्तै ओ हु ए भनेको पिएमको पिएममा। म पिएममा अथवा 12 बजीभन्दा पछि भन्न खोजेको, एएम भनेको 12 भन्दा अगाडिपट्टि भन्न खोजेको। त्यस्तै 7 बजे भन्नु पर्यो भनेदेखि अब के भयो? आहो सी ए। यसरी 7 बजेमा। 7 बजे मात्रै भन्दा पनि आउप्सी ए चाहिँ लगाइन्छ क्या, आउप्सी ए होइन। मान्नगे सुन्दा 7 बजे चाहिँ भेट्नेछु। 7 बजेमा नेपालीमा 7 बजे भन्दा गाह्रो जस्तो भए पनि यो लेखाइमा चाहिँ आउप्सी ए मान्नगे सुन्दा गर्नुपर्ने हुन्छ, ग्रामेटिकल मिस्टेक नहुनको लागि। यसरी जस्तै एउटा उदाहरण हेरौँ। छनुन आछिमे। अब आछिम भनेको बिहान। अब आछिममा पार्टिकल लाउनु पर्यो ए। बिहानमा भनेको म बिहानमा मुरुल। अब हेर्नुहोस् त, उल भनेको लाई हो नि। अब मुरुल, मूल त अब्जेक्ट हो, पानी लाई भन्न खोजेको। मासिदा भन्ने पिउनु भन्ने हुन्छ, मासिम्निदा पिउँछु भनेको यसले। म बिहान, अब दुईटा आयो पार्टिकल यसमा। बिहानमा भन्ने भयो एउटा, अर्को पानीलाई पिउँछु नभने पनि पानी पिउँछु भन्दा मिल्यो। नेपालीमा हामी भन्दा चाहिँ यसरी पानी पिउँछु भन्दाखेरि ओके, तर लेखाइमा चाहिँ मुरुल मासिम्निदा, मूल मासिम्निदा मात्रै गरे मिस्टेक हुन्छ। यो भयो म बिहानमा पानी पिउँछु। छनुन आछिमे मुरुल मासिम्निदा। यो आछिम भनेको के भयो? टाइम भयो, समय भयो। यसरी यो चाहिँ के छ? समय र अर्को के छ? ठाउँमा लाग्छ। ए भनेको मिनिङ के रहेछ? मारी छ। त्यसपछि नम्बर 5 मा नाउन प्रोनाउन लगत्तै यो उही छ है। उही भनेको मिनिङ चाहिँ को भन्ने हुन्छ हैन। जस्तै रामको, हरिको, श्यामको, यो चाहिँ हैन फलानु अब किताबको, कपीको, जेकै भन्नु नि मिल्यो। को नाउन अथवा प्रोनाउन लगत्तै त्यसमा उही छ भने यसको मिनिङ को भन्ने हुन्छ। जस्तै राम उही, रामको। त्यस्तै सीता उही, सीताको। एउटा कुरा के बुझ्नु होला भन्दा यो उही भए तापनि यसको मिनिङ कहिलेकाहीँ ए पनि गरिन्छ। यसको उच्चारण चाहिँ प्रायः तपाईँको सेन्टेन्स पढ्ने बेलामा हामी सुन्दैनौँ। यसको उच्चारण चाहिँ प्रायः राम ए, सीता ए, यो बेला हामी झुकिन्छौँ। यो उही हो तर उच्चारण चाहिँ यसको ए पनि गरिन्छ है। त्यसरी बुझ्नु होला। जस्तै राम उही, रामको, खाबाङ इम्निदा। अब हेर्नुहोस्, अहिले कुरा यहाँ पनि आएको छ एउटा। रामको यसले भन्न खोजेको रामको ब्याग हो मात्रै भनेको। खाबाङ भनेको झोला। अब यहाँ ई को मिनिङ यदि ले भन्ने हो भने त के हुन्छ? रामको झोलाले हो भन्ने हुन्छ। हेर्नुहोस् है। अब यहाँ यो ले भन्न आवश्यक हुँदैन, लेख्दाखेरि खाबाङी लेखे पनि रामको झोला हो। त्यस्तै सीता उही, सीताको, मुलगनी इम्निदा। मुलगन भनेको सामान भन्ने हुन्छ। सीताको, अब यहाँ पनि सामानले होइन, सामान हो। लेखाइमा त ई छ, ईको मिनिङ ले हो, पार्टिकल लगाएको छ। मुलगन मात्रै भन्दा होइन कि मुलगन ई लगाउनु पर्यो।
मिनिङ लेखाइमा चाहिँ मूलगनी नि हुने भयो, नेपालीमा चाहिँ सीताको सामाना हो। यसरी आज हामीले छोसा विभक्तिको बारेमा केही कुराहरू पढेको छौँ नम्बर 5 सम्म। बाँकी यसको धेरै छन्, अरू पनि छन् विभक्ति नामयोगी, र यो बाँकी अरू विभक्तिहरू हामी आगामी एपिसोडमा पढ्नेछौँ। कृपया आज चाहिँ हामीले यति मात्रै गरेको छौँ। भिडियो तपाईँलाई कस्तो लाग्छ हेरेर तपाईँको सल्लाह सुझाव दिन पनि नभन्नुहोला। र यदि तपाईँ यो हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब पनि गर्नला भन्न चाहन्छु। यति भन्दै आजको यस एपिसोडबाट म बिदा हुन चाहन्छु। अनि खेसे हो खामसाम्दा।